नमस्कार, म तिल थापा। यहाँहरूलाई नवलपुरे तिल ब्लग्समा स्वागत छ। म तपाईँहरू समक्ष आज सानो टपिक्स लिएर आएको छु, हाउ टु मुभ अन आफ्टर ब्रेकअप। ब्रेकअप भन्ने बित्तिकै हाम्रो पास्ट बितेको कुरा भन्ने बुझिन्छ। तपाईँको बितेको पास्टको कुरालाई लिएर तपाईँले कहिले पनि आफ्नो वर्तमान र भविष्यलाई कन्ट्रोल गर्न नदिनुहोस्। जे भयो भयो, जान दिनुहोस्। दुःख र पीडालाई पछाडि छोड्नुहोस्, जसले तपाईँको भविष्यलाई खतम गर्न सक्छ। गएको अन्धकारलाई पछाडि छोड्नुहोस्, जसले तपाईँको उज्जवल भविष्यलाई छेक्न सक्छ। गएको कुरा गयो, जेसुकै भएको होस्, जान दिनुहोस्। यदि तपाईँलाई कसैले नराम्रै गरेको भए पनि जित्ने एउटै मात्र बाटो छ, भएको कुरालाई जान दिनुहोस् र पीडाबाट बाहिर आउनुहोस्। लेट इट गो एन्ड मुभ अन। यदि तपाईँ उसलाई घृणा गरेर बस्नुहुन्छ भने तपाईँ हार्नुभयो, उसले जित्यो। यदि तपाईँ पीडामा डुबेर बस्नुहुन्छ भने तपाईँ हार्नुभयो, उसले जित्यो। यदि तपाईँ उसलाई जित्न चाहनुहुन्छ भने तपाईँ आफ्नो उज्जवल भविष्य बनाउनतिर केन्द्रित हुनुहोस्। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मानौ कि तपाईँ प्रेममा फस्नुभयो, यो तपाईँको एकदम बेस्ट मोमेन्ट थियो। ब्रेकअप भयो तपाईँको, तपाईँ एकदम माया गर्नुहुन्छ किनकि तपाईँको बेस्ट हो। उसलाई तपाईँको बेस्ट भन्नुहुन्छ जसले तपाईँको केयर गर्दैन। उसलाई तपाईँ बेस्ट भन्नुहुन्छ जसले तपाईँको मायाको कदर गर्दैन। उसलाई तपाईँ बेस्ट भन्नुहुन्छ जसले तपाईँलाई रुवाएर जान्छ। उसलाई तपाईँ बेस्ट भन्नुहुन्छ जसले तपाईँको मायाको अपमान गरेर जान्छ। यो त बेस्ट होइन। जसलाई तपाईँले बेस्ट भन्दै हुनुहुन्छ, यो त खतम निस्क्यो। त्यसैले कसैको माया पाउनको लागि तपाईँले आफ्नो जीवन परिवर्तन नगर्नुहोस्। जाने मान्छेलाई जान दिनुहोस्, किनकि जाने मान्छे एक न एक दिन अनेकौँ बहाना गरेर गएरै छाड्छ। जसरी हामीले पिजडामा थुनेको चरा हुन्छ, त्यो चरालाई हामीले जति नै माया गरेर जति नै सुविधा दिएर पाले पनि पिजडा खुल्ने दिन एक दिन उडेरै जान्छ। जानेलाई जान दिनुहोस्, तपाईँले केही गुमाउनु भएको छैन। घाटा त उसलाई छ, किनकि तपाईँले त एउटा माया नगर्ने मान्छे मात्रै गुमाउनु भएको छ। उसले त एउटा यो संसारमा सबैभन्दा बढी माया गर्ने मान्छे गुमाएको छ। गल्तीको हिसाब पछि गरौँला, सबभन्दा पहिला तपाईँले आफैले आफैलाई रेस्पेक्ट गर्नुहोस्, किनकि तपाईँ सही हुनुहुन्छ। छोडेर गएको त उसले हो। यदि तपाईँ जित्न चाहनुहुन्छ भने आजदेखि तपाईँको उज्जवल भविष्य बनाउनतिर लाग्नुहोस्, जीवन सफल बनाउनुहोस्। जब तपाईँ सफल हुनुहुन्छ, तपाईँको भविष्यमा कोही न कोही आउनेछ जसले तपाईँलाई यो संसारमा सबैभन्दा धेरै माया गर्नेछ। थ्याङ्क यू भन्नुहोस्।